सशस्त्र प्रहरी अस्पतालको मेडिकल टिम जाजरकोट प्रस्थान गरेको छ राति गएको शक्तिशाली भूकम्पमा परि जाजरकोट र रुकुममा निकै ठुलो क्षति भएको हो सशस्त्र प्रहरी अस्पतालको मेडिकल टिम जाजरकोटतर्फ आज लागेको हो नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा रातिको शक्तिशाली भूकम्पपछि मानवीय क्षति भएपछि सशस्त्र प्रहरीले घाइते भएकाहरूको लागि उपचार गर्न डाक्टर रोशन राजोलीको नेतृत्वमा मेडिकल टिम घटनास्थल पठाएको छ सशस्त्र प्रहरी बलका सहप्रवता शैलेन्द्र थापाका अनुसार नेतृत्वमा मेडिकल टिम टिम रहेको बताएको छ सो सेनाको स्काई ट्रेक मार्फत घटनास्थलतर्फ लागेको उनको भनाइ रहेको छ यद्यपि उक्त ठाउँमा यति बेला प्रधानमन्त्री समेत पुगेका छन् सोह्र जनाको चिकित्सक सहित प्रधानमन्त्री प्रचण्ड भूकम्प प्रभावित क्षेत्रमा आज प्रस्थान गरेका छन् जाजरकोटमा गै गए राति गएको भूकम्परि घाइतेको उद्धार तथा उपचारको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहितको टोली प्रभावित क्षेत्र आज लागेका हुन् नेपाली सेनाको सोह्रजना चिकित्सक र उपचारको लागि सामग्रीसहित प्रधानमन्त्री प्रचण्ड त्यस प्रस्ता त्यसतर्फ प्रस्थान गरेका हुन् साथै प्रधानमन्त्रीले नेपाली एयरलाइन्सका जहाजबाट औषधि र पसलसहितका राहत सामग्री चौरजारी र सुर्खेत विमानस्थलमा तुरुन्तै लैजान निर्देशन समेत दिएका सचिवालयले जानकारी दिएका छन् जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परिकम्तीमा अस्सीजनाको मृत्यु भइसकेको छ भने जाजरकोटमा चौवालिसजना र रुकुम पश्चिममा छत्तिसजनाको मृत्यु भएको प्रहरीले जनाएको छ शुक्रबार राति एघार बजेर रा सडचालिस मिनटमा समयमा जाजरकोटलाई केन्द्र बनाएर छ दशमलव चार मेचिङको भूकम्प गएको थियो भूकम्पको धक्का पश्चिम नेपाल जिल्ला साथै काठमाडौँमा समेत महसुस गरिएको छ